सिबिएसईको एग्जाम के गर्नुपर्ने साथीहरु कस्तो पढ्दैछ भन्नु मात्रै सजिलो हो सिबिएसई बरु 9 मै बसेर म त फेल भएर पढ्दै बसेको भए नि भन्यो छ यो 10 मा गएपछि सिबिएसई अरे के बेसी अरे साथी औ साथी ल्याउ न ए साथी हो कोचिङ गएनौ कोचिङ हो कोचिङ भनेको कोचिङ त मलाई उल्टी लाग्छ जानु अरे तिमी के गएनौ ए बेजस्तो गरेर टाढै बसेर गफ गर्छौ त औ आउ न यता यतै आएर गफ गरौँ औ यता आउ न यतै आएर गफ गरौँ औ कोचिङ आएको छैन तिमी चाहिँ अलिक उता जाउँ न अलिक पढाइ चाहिँ कस्तो हुँदैछ तिम्रो अन्त पढाइ त हाउँदै छ नि सजिलो छ त अन्त सिबिएसई त आमामा सजिलो म हेर मलाई कोचिङ जानै दिँदैन घरमा पैसा छैन र मात्रै हो कि न त म फेरि कोचिङ त डेली जाने नि तिमी चाहिँ किन नआएको हेर त्यत्रो फेसिलिटी छ कोचिङहरूको निक्लिदिएको म त अब निक्लिनु अन्त अब त जङ्गलको पढाइ थालेको अन्त जङ्गलको पढाइ थाल्नु होला नि अब स्कुल छोडेर जङ्गल म नि जङ्गल मैले त अस्तिदेखि थालेको जङ्गलको पढाइ मैले त अस्तिदेखि थालेको नि यो जङ्गलको पढाइ त एक महिना जति हुन थालेँ तिमीले चाहिँ आजदेखि मात्रै औ भोलि त के हो आज चाहिँ किन आएको अन्त जङ्गल चाहिँ जङ्गलको पढाइ होइन म साथीकोमा पढ्न गएको थिएँ कि लुगा सिलाउनु ए लुगा भोलिदेखि चाहिँ रेगुलर जङ्गलको पढाइ हजुर अङ्कल ए खाता किताब बोकेर कता हिँड्नु भएको तपाईँ चाहिँ म त पढ्न हिँडेको नानी जङ्गल जङ्गल अन्त यो जङ्गलतिर पनि अन्त पढाइ हुन्छ र अब यो जङ्गलको बाटोमा त राम्री राम्री चटक्क परेकी केटीहरू आउँछन् त्यतिखेर क्वेसन सोध्नुपर्छ सिकाइहाल्छ अन्त केटीहरूले चाहिँ किन कसरी चाहिँ सोध्नु तिनीहरूलाई क्वेसन चाहिँ यार दामी दामी कति राम्रो राम्रो खाता किताब बोकेर हिँड्छन् नि हो मेरो भन्दा पनि दामी ए त्यस्तो पो हो यो जङ्गलमा त पढाइ त त्यस्तो त हो त बरु मम्मीहरूलाई मम्मी बाबालाई भनेर बरु मेहनत गरेर नि कोचिङै जाउँ अबुई यत्रो त बुक ल्याइदियो भन्दा मार्छ त बरु जङ्गलको पढाइ भन्दा बरु सिबिएसई पढाइ ठिक जाउँ I'm a pagal chori parda timle samjhi rachu ma dira ma timro samjhana ma jaski rachu modu ma maya timro bedana le tadpi rachu chhati bhari yaad samma jindagi ma kaski rachu